सो हेलो एभ्रिवान, आज चाहिँ म नेपालको ट्रेडिङ टपिकको बारेमा कुरा गर्न गइरहेको छु। हजुरहरूलाई पनि थाहा नै होला त्यो टपिक चाहिँ, होइन? यही श्रावण 31 हुन गइरहेको क्लास 12 एक्जाम चाहिँ रिसेन्टली क्यान्सल भयो। यो कुरालाई लिएर चाहिँ सोसल मिडियामा एकदम धेरै विवादहरू आइरहेको मैले देखेँ, अनि त्यही भएर मैले चाहिँ क्लास 12 1-2 स्टुडेन्टहरूलाई चाहिँ लिएर चाहिँ क्वेसन गरेँ, होइन? अनि मैले त्यहाँबाट चाहिँ दुइटै टाइपको स्टुडेन्टहरू भेटाएँ। एउटा टाइपको स्टुडेन्टलाई चाहिँ के भन्छ भनेपछि एक्जाम हुनुपर्छ, एक्जाम सुड नट बी क्यान्सल भनेर भन्छ, अनि अर्को टाइपको स्टुडेन्टलाई चाहिँ के भन्छ भने चाहिँ एक्जाम हुनु हुँदैन, यस्तो क्राइसिसको टाइम छ भनेर भन्छ, होइन? दुइटै टाइपको स्टुडेन्टहरू भेटाएँ। अब एक्जाम भयो भने पनि प्रब्लम नै छ, भएन भने पनि प्रब्लम नै छ के। वास्तवमा भन्नुपर्दा एक्जाम भयो भने चाहिँ कस्तो टाइपको स्टुडेन्टहरूलाई प्रब्लम छ भनेपछि, जो स्टुडेन्टहरू चाहिँ क्राइसिसको बेलामा अहिले कोरोना सङ्क्रमित छन्, होइन, एक्जामको लागि राम्रोसित प्रिपेयर भएर बस्न पाइरहेको छैन, उनीहरूलाई प्रब्लम हुन्छ। एक्जाम भएन भने कस्तो टाइपको स्टुडेन्टहरूलाई प्रब्लम हुने भयो भनेपछि, जो स्टुडेन्टहरू चाहिँ फुल्ली प्रिपेयर छन् एक्जामको लागि, जसले चाहिँ आफ्नो करियरको लागि सोचिरहेछ, टाइमको यो इम्पोर्टेन्स बुझिरहेछ, उनीहरूलाई प्रब्लम हुने भयो। एक्जाम भयो भने पनि प्रब्लम हुने भयो, एक्जाम भएन भने पनि प्रब्लम हुने भयो, होइन? अनि अर्को कुरा चाहिँ के आउँछ भनेपछि, इन्टर्नल इभ्यालुएसन अर्थात् आन्तरिक मूल्याङ्कन भनेर भनिन्छ, होइन? अब त्यो कुरा गर्दाखेरि पनि प्रब्लम नै आउँछ कि। जस्तो अब पछि गएर स्टुडेन्टहरूले म हायर स्टडिजको लागि फरेन युनिभर्सिटीहरूमा जोइन हुन्छु भनेर भन्यो भने त्यो कन्डिसनमा उनीहरूलाई एक्सेप्ट नगर्न पनि सक्छ कि, युनिभर्सिटीहरूले स्टुडेन्टलाई एक्सेप्ट नगर्न सक्छ, त्यहाँ पनि प्रब्लम नै आउने भयो, होइन? त्यही भएर एक्जाम भयो भने पनि प्रब्लम हुने भयो, एक्जाम नभए पनि प्रब्लम हुने भयो, होइन? अनि अब अर्को कुरा के आउँछ भनेपछि, प्राकृतिक प्रकोपले गर्दाखेरि पनि अब यति बेला बाढी पहिरो गइरहेछ, होइन? जस्तो सिन्धुपाल्चोकको कुरा गरौँ, मेलम्चीको कुरा गर्नुपर्दाखेरि त्यहाँ अब धेरैको घर बगायो, के भयो, होइन? अब उनीहरू राम्रोसित एक्जामको लागि प्रिपेयर हुन पाइरहेको छैन होला, होइन? त्यो कुरालाई लिएर हेर्ने हो भने पनि अब उनीहरूलाई पनि एक किसिमको अन्याय नै हुने भयो, होइन? अनि अर्को कुरा के छ भनेपछि, यो हुन्छ नि विद्यार्थी सङ्गठनहरू कहाँ छन् तिनीहरू? स्टुडेन्टलाई प्रब्लम पऱ्यो भने उनीहरूको क्वेसन राइज गरिदिनको लागि बनाएको होइन यो विद्यार्थी सङ्गठनहरू, कहाँ छन् यिनीहरू? जब आमसभा हुन्छ तब बल्ल निस्किन्छन्, होइन? अब अर्को कुरा गर्दाखेरि चाहिँ यो लिडर नेताहरू चाहिँ, होइन, जब लकडाउन थियो, होइन, त्यो टाइममा चाहिँ सर्वसाधारणहरूलाई चाहिँ एकदम लाठीचार्ज गर्ने, यताउति गर्ने गरियो, तर आमसभा हुने बेलामा चाहिँ लाखौँ कार्यकर्ताहरू चाहिँ बाटोमा आयो कि, कुनै स्वास्थ्य मापदण्ड नअप्नाइकन, होइन? उनीहरू चाहिँ एकदम आफ्नो पावरको युज गर्ने, अनि कुनै स्वास्थ्य मापदण्ड पनि नअप्नाउने, अनि त्यस्तो हुँदै गयो। अनि अहिले चाहिँ लकडाउन निषेधाज्ञा चाहिँ थपिरहेको छ, तर कुनै मापदण्ड चाहिँ पालना भइरहेको छैन। अर्को ट्रेकिङ टपिक चाहिँ के छ भनेपछि, त्रिभुवन युनिभर्सिटीले पनि एक्जाम लिन गइरहेको रहेछ, फिजिकल एक्जाम। त्यो कुरालाई लिएर पनि सोसल मिडियामा एकदम धेरै विवादहरू आइरहेको रहेछ, होइन? अनि के भएछ भनेपछि, त्रिभुवन युनिभर्सिटीले चाहिँ क्लासेसहरू पनि अनलाइन कन्डक्ट गरेछ, टर्मिनल एक्जामहरू पनि अनलाइनमै भएछ, एसेसमेन्टहरू एसाइनमेन्टहरू सबै अनलाइनमै भएछ, होइन? तर फाइनल एक्जाम चाहिँ किन अनलाइन नगर्ने त भनेर क्वेसन राइज भइरहेको छ, होइन? सोसल मिडियामा एकदम धेरै विवादहरू आइरहेको छ। जस्तै नेपालमा काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटीहरूले चाहिँ अनलाइन एक्जाम गरिरहेको छन्, होइन? तर त्रिभुवन युनिभर्सिटीले चाहिँ किन अनलाइन एक्जाम गरेन त, किन फिजिकल एक्जाम गर्न खोज्दैछ, होइन, यस्तो क्राइसिसको बेला भनेर क्वेसन राइज भइरहेको छ, होइन? अब त्यही हो, हजुरहरूलाई के लाग्छ, आफ्नो धारणाहरू त व्यक्त गर्न सक्नुहुन्छ, होइन, सबै भिडियो हेरेर। फाइनल्ली मेरो केही गल्तीहरू छन् भने माफ गरिदिनु होला, अनि आफ्नो धारणाहरू पनि कमेन्टमा लेखिदिनु होला। थ्याङ्क यू।